यो भिडियोमा चाहिँ हामी अब बाँकी रहेको न्युमेरिकल्सहरू गर्न गइरहेको छौँ। क्वेसन नम्बर 1 मा चाहिँ यो छ प्यारलेल सिरिज छ। यो प्यारलेल सिरिजमा यो करेन्ट चाहिँ कतिवटा ठाउँबाट फ्लो भइरहेछ त 1 2 3 तीनवटा ठाउँबाट फ्लो भइरहेछ। सो ओन्ली वान वे भन्दा धेरैवटा वेजहरूबाट करेन्ट फ्लो हुन सक्छ भने त्यस्तो सर्किटलाई चाहिँ हामी प्यारलेल सर्किट भन्छौँ। र प्यारलेल सर्किटको इक्विभ्यालेन्ट रेसिस्टेन्सको फर्मुला चाहिँ 1/R इक्विभ्यालेन्ट इज इक्वल टु 1/R1 प्लस 1/R2 प्लस 1/R3 हुन्छ। सो यो चाहिँ प्यारलेल रेसिस्टेन्सको कन्डिसन हो। यो सम्झिनु पऱ्यो। प्यारलेल सर्किट छ भने त्यसमा कन्डिसनै यही हो। सो यहाँ कति छ R1 R2 र R3 भनेको 8 16 र 24 छ। यो तिनटालाई क्यालकुलेट गर्दाखेरि जम्मा 0.229 अथवा 11/48। यसलाई हामीले रेसिप्रोकल गरिदियो भने REQ आयो। दुई साइडमै रेसिप्रोकल गर्दा REQ भनेको 48/11 ओहम्स। यति चाहिँ हाम्रो इक्विभ्यालेन्ट रेसिस्टेन्स रहेछ भन्ने बुझिन्छ है। त्यस्तै गरेर अब हामीले निकाल्नुपर्ने चाहिँ REQ चाहिँ निकालिभ्यायौँ होइन। त्यसपछि I1 I2 I3 I अनि सबै पावर्सहरू निकाल्नुपर्ने छ। सो I भनेको चाहिँ V/R हुन्छ। यो चाहिँ ओम्स लले भन्छ, किनभने ओम्स लले V = I × R भन्छ। त्यहाँबाट I भनेको चाहिँ V/R इक्विभ्यालेन्ट भयो। सो V भनेको 48 दिएको छ डिभाइड बाई R इक्विभ्यालेन्ट चाहिँ भर्खरै निकालेको 4.36। यो गर्दाखेरि चाहिँ हाम्रो टोटल 11 एम्पियर चाहिँ करेन्ट फ्लो भइरहेको रहेछ है। यो चाहिँ टोटल ओभरअल करेन्ट अफ द सर्किट भयो। त्यस्तै गरेर अब R1 R2 र R3 मा कुन करेन्ट चाहिँ फ्लो भइरहेको छ त I1 I2 र I3 भनेको चाहिँ छुट्टा छुट्टैमा फ्लो भइरहेको करेन्ट हो है। सो I1 को लागि चाहिँ I1 × R1 = V गर्नु पऱ्यो, किनभने सबै ब्रान्चमा बराबर भोल्टेज हुन्छ। सिरिज सर्किटमा करेन्ट चाहिँ कन्स्ट्यान्ट हुन्छ र प्यारलेल सर्किटमा भोल्टेज कन्स्ट्यान्ट हुन्छ। सो I1 R1 = V भयो। सो I1 भनेको V/R1 विच इज 48/8 = 6 एम्पियर। I2 भनेको सिमिलरली 3 एम्पियर र I3 भनेको 2 एम्पियर भयो। सो I भनेको चाहिँ I1 I2 र I3 जोड्दाखेरि पनि आइरहेको छ, जुन कुरा चाहिँ हाम्रो प्यारलेल सर्किटको कन्डिसन हो त्यो पनि मिट गरिसक्यो। त्यस्तै अब पावर निकाल्नुपर्ने छ। पावर भनेको चाहिँ I² R पनि हुन्छ, P/V पनि हुन्छ होइन। त्यस्तै गरेर V²/R पनि हुन्छ। अब जसरी पनि निकाल्न सकिन्छ यसलाई है। सो V²/R नै हामीले युज गर्दा ठिक हुन्छ, किनभने V सबैलाई कन्स्ट्यान्ट हुन्छ। सो 48 को स्क्वायर डिभाइड बाई R भनेको 8 भयो R1 को लागि। सो 288 वाट्स भयो। त्यस्तै P2 भनेको V²/R2 विच इज 48 स्क्वायर डिभाइड बाई 16 द्याट इज 48 × 3 = 144 वाट्स। अर्को P3 भनेको चाहिँ V²/R3 भनेको 48 स्क्वायर डिभाइड बाई 24 भयो होइन। सो 48 स्क्वायर इन्टु 24 भनेको चाहिँ 96 वाट्स। यो चाहिँ पावरको छुट्टा छुट्टै ब्रान्चको P1 P2 र P3 को पावर आयो। त्यसै गरेर टोटल पावर चाहिँ V² डिभाइड बाई R इक्विभ्यालेन्ट हुन्छ विच इज 48 स्क्वायर डिभाइड बाई 4.36 द्याट इज 48 स्क्वायर डिभाइड बाई 4.36 अब 528.440। यो चाहिँ यो ओम्स लेखा चाहिँ यो होइन, वाट्स होइन। वाट्स चाहिँ एन्सर आउँछ 428.44036 वाट्स चाहिँ यसको एन्सर भयो। त्यसै गरेर अब यो नेक्स्ट क्वेसन छ। यो क्वेसन चाहिँ इम्पोर्टेन्ट नै छ अहिलेसम्म क्वेसन्सहरू। यसमा यस्तै खालको क्वेसन्स यही कन्सेप्ट क्लियर भयो भने आइहाल्ने खालको क्वेसन्सहरू छ है। त्यस्तै अब फाइन्ड अपेरेन्ट पावर, पावर फ्याक्टर र करेन्ट निकाल्नु भनेको छ यसमा है। यसमा चाहिँ फर्स्टमा हामीले बुझ्नुपर्ने यो राइट एङ्गल ट्रायङ्गलले चाहिँ तीनवटा पावरलाई देखाउँछ। यो तीनवटा पावर भनेको एउटा यो बेसको जुन छ, बेसको चाहिँ त्यसलाई चाहिँ हामीले एक्टिभ पावर भन्छौँ। यो भर्टिकल लाइन जुन चाहिँ परपेन्डिकुलर छ, त्यो परपेन्डिकुलर भएको चाहिँ हाम्रो रियाक्टिभ पावर हो। यसको युनिट चाहिँ VAR हुन्छ, भोल्टेज एम्पियर रियाक्टिभ है। त्यस्तै एक्टिभ पावरको युनिट चाहिँ फेरि भोल्टेज एम्पियर मात्रै हुन्छ। 2400 भोल्टेज एम्पियर चाहिँ यसको एक्टिभ पावर छ। त्यस्तै 2400 भोल्टेज एम्पियर रियाक्टिभ चाहिँ यसको रियाक्टिभ पावर छ है। त्यसरी अपेरेन्ट पावर निकाल्नुपर्छ। अपेरेन्ट पावर चाहिँ हाइपोटेनसले दिन्छ। यो हाइपोटेनस चाहिँ निकाल्दाखेरि अब हामीले पाइथागोरस थ्योरमहरू लगाएर गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को फाइ भन्ने एङ्गल छ, त्यो एङ्गलको कस फाइले चाहिँ हाम्रो पावर फ्याक्टर दिन्छ। यसको सोल्युसन गरौँ। सो फर्स्टमा अपेरेन्ट पावर छ, यो चाहिँ अब पाइथागोरस थ्योरम लगाएर निकाल्न सकिन्छ।
सो पाइथागोरस थ्योरम भनेको एच स्क्वायर इज इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर हो। सो एच स्क्वायर भनेको पी अप्यारेन्टको स्क्वायर इज इक्वल टु अनि पर्पेन्डिकुलर भनेको चाहिँ पी रियाक्टिभको स्क्वायर र बेस भनेको पी एक्टिभको स्क्वायर और पी अप्यारेन्ट स्क्वायर भनेको चाहिँ 2400 स्क्वायर प्लस 2400 स्क्वायर, यो भनेको दुईवटा 2400 स्क्वायर और पी एफ भनेको √2 इन्टु 2400 को स्क्वायर विच इज 2400√2। यति वाट्स यो अपारेन्ट पावरको युनिट चाहिँ वाट्स नै हुन्छ फेरि। सो यति वाट्स चाहिँ हाम्रो अपारेन्ट पावर आयो है। सो यसलाई हामीले क्यालकुलेट गऱ्यौँ भने 3394.112 वाट्स चाहिँ अपारेन्ट पावर आयो। त्यस्तै गरेर अर्को क्वेसनमा निकाल्छ पावर फ्याक्टर। सो पावर फ्याक्टर भनेको cos phi हुन्छ, cos भनेको b/h हुन्छ फेरि। सो b भनेको चाहिँ बेस भयो, त्यो भनेको p एक्टिभ र h भनेको हाइपोटेन्युस, त्यो भनेको p अप्यारेन्ट भयो। सो p अप्यारेन्ट पनि भर्खर आइसकेको छ। सो p एक्टिभ 2400 डिभाइड बाई भर्खर निस्केको 3394.112 गऱ्यो भने हामीले चाहिँ यसको पावर फ्याक्टर निकाल्न सकियो। सो विच इज 0.707 होइन, यो चाहिँ पावर फ्याक्टर भयो। त्यस्तै गरेर थर्ड क्वेसनमा छ करेन्ट। अब यस्तो क्वेसनमा चाहिँ हामीले पावर अप्यारेन्ट इज इक्वल टु भी इन्टु आई नै हुन्छ। अब यसमा चाहिँ भी भनेको चाहिँ हामीले नदिएको खण्डमा चाहिँ हामीले 220 युज गर्छौँ। सो 220 इन्टु आई और आई भनेको 3394.112 डिभाइड बाई 220 विच इज करेन्ट चाहिँ कति आयो त 15.427 एम्पियर, यो चाहिँ करेन्ट आयो। यो चाहिँ भयो हाम्रो सेकेन्ड क्वेसन। यो थर्ड क्वेसन छ अर्को। यो थर्ड क्वेसनको जस्तो यो इलेक्ट्रिक युनिट र बिल निकाल्ने क्वेसन पनि इक्जामको लागि इम्पोर्टेन्ट छ। सो यस्तो खालको क्वेसनमा चाहिँ प्रायः गरेर युनिटको प्राइस दिएको हुन्छ र अर्को चाहिँ डिफ्रेन्ट अप्लायन्सहरू कतिवटा कति पावरको युज भइरहेको छ भन्ने दिएको हुन्छ। यसको लागि हामी दुईवटा टेबल बनाउनु पर्ने हुन्छ। एउटा फर्स्ट टेबल छ युनिट क्यालकुलेसन, यसमा हामीले नम्बर अफ अप्लायन्स, पावर, त्यसको पावर, अनि त्यसपछि अर्को चाहिँ कति टाइम चाहिँ एक दिनमा युज भइरहेको छ र तिनवटालाई मल्टिप्लाई गर्यो भने अर्को युनिट पर डे आउँछ। त्यो भनेको एक दिनमा चाहिँ कति युनिट चाहिँ खपत भयो त भन्ने। यो एन भन्ने कलममा चाहिँ हामीले माथिको युनिट्स भन्ने 2755322 कपी गर्ने हो। पावर किलोवाटमा लेख्नुपर्ने हुन्छ। यहाँ क्वेसनमा चाहिँ हामीलाई वाट्समा दिएको छ। सो किलोवाटमा लाग्दा डिभाइड बाई 1000 गरेर लग्न सकिन्छ। सो फर्स्टको 1500 वाट भनेको 1.5 किलोवाट, त्यस्तै 2 किलोवाट 0.7 0.16 2 किलोवाट 2 किलोवाट र 2 किलोवाट भयो। त्यस्तै टाइम छ आवर्स पर डे, एक दिनमा चाहिँ कति घन्टा चाहिँ प्रयोग भइरहेको छ त त्यो अप्लायन्स भन्ने कुरा हो। यो यहाँ चाहिँ अब क्वेसनमा प्राय पर डेमै दिइरहेको छ। लास्टको दुईवटा चाहिँ विकमा दिएको छ। सो बाँकीको 5वटा कपी गर्दा भयो 36246। लास्टको चाहिँ 2 आवर्स पर 7 डेज हो। सो 2/7 भयो। 2/7लाई हामीले अब डेसिमलमा लेख्दा पनि भयो होइन। 2/7लाई त्यो भनेको 0.285 होइन, 0.285 होइन भने 2/7 नै क्यालकुलेट गर्दा पनि भयो। अब युनिट पर डे चाहिँ एनपिटी भनेको तिनवटा कलमलाई मल्टिप्लाई गरेर लेख्ने हो। सो यसको चाहिँ कति भयो 9 भयो, 84 भयो, 7 भयो, 3.2, त्यस्तै 36, 8/7 र 8/7 भयो होइन त। यो टोटल चाहिँ हाम्रो एक दिनमा युज हुने युनिट्स आयो। अब यसलाई हामीले एक दिनमा युनिट कति युज भयो त भन्दाखेरि यो सबैलाई जोडेर हेऱ्यौँ भने हामीले क्यालकुलेट गरेर निकाल्न सकिन्छ। सो एक दिनमा चाहिँ कति युज हुन्छ भनेर टोटल कति भयो भन्दाखेरि एक दिनमा 141.4857 युनिट्स पर डे चाहिँ युज हुँदो रहेछ इलेक्ट्रिसिटी है त्यो घरमा। अब एक दिनमा त बिल आउँदैन इलेक्ट्रिसिटीको, सो महिनाको आउने हो। सो 30 डेजले मल्टिप्लाई गर्नु पऱ्यो इन्टु 30 गरौँ। सो गर्दाखेरि चाहिँ 4244.571 युनिट्स चाहिँ युज भइरहेको रहेछ। अब चाहिँ बिल क्यालकुलेसन गर्नुपर्छ, त्यसको लागि अर्को टेबल बनाउनु पर्ने हुन्छ। यसमा हामीले सिम्पल लिमिट युनिट कति दिएको छ त्यही युज गर्ने। जस्तै 0 देखि 20 को, 20 देखि 30 को, 30 देखि 50 को, 50 देखि 150 छुट्टै दिएको छ। सेकेन्ड कलममा त्यसको प्राइस, त्यसपछि अर्को चाहिँ एप्लिकेबल युनिट, कति युनिटको पैसा चाहिँ कति एप्लिकेबल भयो त, कति पैसाको लागि युज हुने भयो त, मतलब पैसा पर्ने भयो त भन्ने खालको चाहिँ एप्लिकेबल युनिट भयो। र अर्को चाहिँ अमाउन्ट भयो। अमाउन्ट भनेको चाहिँ प्राइस र एप्लिकेबल युनिटलाई मल्टिप्लाई गरेर निकालिन्छ।
सो फर्स्टको लिमिट रेन्ज 0 देखि 20 जसलाई 0 रुपियाँ पर्छ, पैसै पर्दैन। 20 देखि 30 युनिट युज गर्दा 3 रुपियाँ पर्छ। 30 देखि 50 युनिट 6.5 रुपियाँ पर युनिट पर्छ। 50 देखि 150 को 8 र 150 भन्दा माथिको युनिट भनेको अब हामीसँग 4244 छ। सो त्यतिसम्मको युनिटको चाहिँ 10 रुपियाँको दरले पर्ने भयो। सो टोटल कति भयो? 4094.5 सेन्ट। यो निकाल्दा चाहिँ हामीले चाहिँ लिमिट रेन्जमा म्याक्सिममबाट मिनिमम घटाइदिने। 4244.5 सेन्टबाट 150 घटाउने अनि 4094 आउँछ। त्यस्तै 150बाट 50 घटाउँदा 100 आउँछ। त्यस्तै गर्ने, त्यो गरेर हामीले एप्लिकेबल युनिट लेख्छौँ। सो लास्टमा एमाउन्टको कलममा चाहिँ हामीले प्राइस र एप्लिकेबल युनिटलाई मल्टिप्लाई गरेर लेख्छौँ। सो टोटल चाहिँ कति भयो त इलेक्ट्रिक बिल, यो सबैलाई जोडिदिने अमाउन्ट जति। सो अमाउन्ट चाहिँ हाम्रो जोडेर आउँदै गर्छ। मेनवाइल हामीले बुझ्नुपर्ने प्राइस र एप्लिकेबल युनिटलाई मल्टिप्लाई गरेर लास्टको कलम नआउ है। सो 41,905.714 रुपियाँ चाहिँ नेपाली रुपियाँ चाहिँ हामीले बिलिङ भएर चाहिँ यति चाहिँ खर्च हुँदो रहेछ होइन त। यो भयो। अब अर्को क्वेसन छ हिट ट्रान्सफरको। यो हिट ट्रान्सफरको क्वेसन चाहिँ प्रायः गरेर इक्जाममा आइरहेको चाहिँ देखिन्न, तर हामीले पढेको हिट ट्रान्सफर, कन्डक्सन पनि पढेको हो होइन, कन्भेक्सन पढेको, रेडिएसन पढेको। सो एउटा हिट ट्रान्सफरको क्वेसन चाहिँ यहाँ मैले इक्जाम्पलको लागि दिएछु। यस्तो खालको क्वेसन बाइचान्स इक्जाममा आइहाल्यो भने यसलाई चाहिँ के गर्ने भन्दा दुईवटा कन्डिसन दिएको, एउटा रडको लागि दिएको हुन्छ, एउटा वाटरको लागि दिएको छ। सो दुईवटैलाई हामीले दुईवटा पार्टमा छुट्टा छुट्टै ठाउँमा लेख्ने। सो मास अफ रड MR = 3 kg र MW वाटरको चाहिँ अर्को साइडमा 10 kg भयो है। त्यस्तै अर्को स्पेसिफिक हिट क्यापेसिटी दिएको छ, त्यो चाहिँ रडको कति छ? रडको स्पेसिफिक हिट क्यापेसिटी छ 450 र वाटरको 4200 जुल पर केजी डिग्री सेल्सियस। यो दुईटैको युनिट एउटै हुन्छ, जुल पर केजी डिग्री सेल्सियस है। त्यस्तै ओरिजिनल टेम्परेचर अफ रड दिएको छ। ओरिजिनल टेम्परेचर भनेको TR भनौँ। TR चाहिँ सुरुमा 400 डिग्री सेल्सियस र वाटरको चाहिँ 20 डिग्री सेल्सियस छ होइन। TW चाहिँ 20 डिग्री सेल्सियस। दुईटैको टेम्परेचर चाहिँ एकै ठाउँमा डिप गरिसकेपछि, रडलाई पानीमा राखिसकेपछि दुईटैको टेम्परेचर पुग्ने चाहिँ Tमा भयो मानौँ। सो त्यो Tलाई चाहिँ यहाँ तलपट्टि लेखियो। अब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने त्यो T भन्ने टेम्परेचर चाहिँ वाटरको टेम्परेचर बढ्नेवाला टेम्परेचर हो। सो TW भन्दा T जहिले पनि ठुलो हुन्छ। त्यस्तै रडको टेम्परेचर चाहिँ घटेर T हुने हो। सो TR चाहिँ सुरुको 400 डिग्री सेल्सियस चाहिँ T भन्दा ठुलो हुनेवाला छ। सो अब हामीले यहाँ के गर्छौँ, दुईतिरै इक्वेट गर्छौँ, दुईटैतिरको सबै प्यारामिटरलाई मल्टिप्लाई गरिदिन्छौँ। MR × SR × डिफ्रेन्स इन टेम्परेचर = MW × SW × डिफ्रेन्स इन टेम्परेचर होइन। सो MR भनेको 3 भयो, SR भनेको 450 × डिफ्रेन्स इन टेम्परेचर भनेको 400 सुरुको टेम्परेचर पछि माइनसमा घट्ने टेम्परेचर होइन। त्यस्तै वाटरको केसमा 10 × 4200 × ब्र्याकेट ग्रेटर टेम्परेचर भनेको बढेर हुने टेम्परेचर माइनस ओरिजिनल टेम्परेचर 20 डिग्री। अब दुईटालाई मल्टिप्लाई गरौँ। दुईटालाई मल्टिप्लाई गरेर 450 × 3 भनेको 1350 × 400 - T = 42,000 × T - 20। और दुईटालाई फेरि मल्टिप्लाई गरेर हेरौँ। सो मल्टिप्लाई गर्दा 5,40,000 - 1350 T भयो = 42,000 T - 840,000 भयो होइन। अनि नेक्स्टमा अब यहाँ चाहिँ नम्बर जतिलाई एक साइडमा लगाऊँ र T जतिलाई एक साइडमा लगाऊँ है। सो 5,40,000 यतापट्टि छ, 5,40,000 चाहिँ लेफ्ट ह्यान्ड साइडमा छ। 5,40,000 यो 840लाई अर्को साइडमा लगाऊँ, माइनसमा छ प्लसमा गयो। सो 840 भयो। त्यस्तै 42,000 T + 1350 T भयो होइन त। और सो 42,000 र 1350ले 43,350 T भयो = जम्मा चाहिँ हामीले दुईटा जोड्दाखेरि 13,80,000 भयो। द्याट इज T = 13,80,000 / 43,350 भयो, विच इज क्यालकुलेट गर्दा कति आयो त 31.8339 डिग्री सेल्सियस। यति चाहिँ यसको फाइनल टेम्परेचर हुँदो रहेछ। दुईटै यति टेम्परेचरमा चाहिँ पुग्दो रहेछ, पानी पनि र रड पनि। त्यति इम्पोर्टेन्ट छैन। सो त्यसलाई चाहिँ एकचोटि हेर्दा मात्रै हुन्छ। सो अब यो न्युमेरिकल छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट। यहाँ चाहिँ एउटा होटललाई चाहिँ 75,000 मेगाजुल एनर्जी चाहिन्छ अरे पर इयर होइन। अब हामीसँग अप्सन चाहिँ यहाँ 4वटा फ्युल दिएछ। 4वटा फ्युलमध्ये बेस्ट अप्सन चाहिँ चुज गर्नुपर्ने छ हामीले। सो यसमा चाहिँ प्राइसै क्यालकुलेट गर्ने हो। सो कुन चाहिँ महँगो पर्छ हामीलाई त्यो चाहिँ रिजेक्ट गर्नु पऱ्यो। जुन चाहिँ हामीलाई सबैभन्दा सस्तो पर्छ त्यसलाई चाहिँ हामीले स्वीकार्नुपर्ने हुन्छ होइन। सो फर्स्टमा चाहिँ यहाँ के छ, मेन एनर्जी कति चाहिने हामीलाई 75,000 मेगाजुल
एनर्जी चाहिँ हामीलाई पर इयर चाहियो हैन। त्यसै अब केरोसिनले चाहिँ केरोसिनको चाहिँ प्रत्येक केजीले कति दिन्छ, प्रत्येक लिटरले कति दिन्छ भन्ने कुरा सिबीबाट थाहा हुन्छ। क्यालोरिफिक भ्यालु भनेकै पर युनिट फ्युलले चाहिँ कति एनर्जी दिन्छ भन्ने कुरा हो है। तर अब यसको इफिसियन्सी पनि हुन्छ, इफिसियन्सीले अलिकति घटाइदिन्छ। सो इफेक्टिभ फ्युल भनेको चाहिँ इफेक्टिभ एनर्जी भनेको चाहिँ क्यालोरिफिक भ्यालु र इफिसियन्सीलाई मल्टिप्लाई गरिदियो भने एक्ज्याक्टली कति एनर्जी दिन्छ त्यो आउँछ। सो अब यहाँ फर्स्टमा केरोसिनको लागि एउटा इक्जाम्पल गरेर हेरौँ। केरोसिनको लागि गरेर बुझ्ने बित्तिकै बुझिहाल्छ हैन। अब यहाँ एमाउन्ट अफ फ्युल रिक्वायर्ड चाहिँ कसरी निकाल्ने, टोटल फ्युल कति चाहिने हो डिभाइड बाई कुनै पनि फ्युलको क्यालोरिफिक भ्यालु इन्टु त्यसको इफिसियन्सी अथवा इफेक्टिभ एनर्जीले डिभाइड गर्यो भने कति फ्युल चाहिन्छ भन्ने आइहाल्छ। अब यसैको रेफरेन्स मानेर हामीले केरोसिनलाई निकालौँ। केरोसिन कति चाहिन्छ, एमाउन्ट अफ केरोसिन भनेको 75,000 डिभाइड बाई केरोसिनको सिबी क्यालोरिफिक भ्यालु 35 इन्टु इफिसियन्सी 0.6 मतलब हामीलाई 1666.67 लिटर चाहिँ हामीलाई केरोसिन चाहिँदो रहेछ। यसको प्राइस अब 146 पर लिटरलाई पर्छ भनेर छ। सो हामीले इन्टु 146 गऱ्यौँ भने टोटल प्राइस कति पर्ने हो 2,43,333 रुपिस नेपाली रुपिस चाहिँ हामीलाई केरोसिनको पैसा पर्ने भयो। सो हामीले एउटा चाहिँ यो केरोसिनको लागि निकाल्यो। त्यस्तै अर्को कलर चेन्ज गरौँ, यहाँ पर्पल राखौँ। सो अर्को चाहिँ भयो हाम्रो यो एलपिजीको लागि है। एमाउन्ट अफ एलपिजी रिक्वायर्ड, एलपिजी चाहिँ कति चाहिन्छ 75,000 त यो एनर्जी कन्स्ट्यान्ट भइहाल्यो। सो एलपिजीको क्यालोरिफिक भ्यालु 46 इन्टु यसको पनि इफिसियन्सी 0.6 नै छ। सो गर्दाखेरि कति चाहिँ हामीलाई एलपिजी चाहियो त, एलपिजी चाहिँ जम्मा हामीलाई 2717 केजी चाहियो। तर अब यसलाई हामीले त सिलिन्डरमा निकाल्नु पर्ने छ, किनभने 1 सिलिन्डरको प्राइस दिएछ। 1 सिलिन्डर भनेको 14.2 केजी हुन्छ। सो डिभाइड बाई 14.2 गरेर कतिवटा सिलिन्डर चाहिन्छ भन्ने आयो, त्यो भनेको 191 पोइन्ट समथिङ आयो। त किन्न सम्भव छैन, 192 किन्नु पऱ्यो सिलिन्डर। सो 192 सिलिन्डर्सलाई इन्टु 1900 गऱ्यो भने हामीलाई प्राइस कति पर्न आयो त 3,64,800 रुपियाँ पर्न आयो। अब यसलाई पनि हामीले माथिपट्टि यो उसमा चाहिँ प्राइसको पनि एउटा छुट्टै कलम बनाइदिउँ। त्यो बनाउँदाखेरि चाहिँ हामीलाई पछि कम्पेयर गर्न सजिलो हुन्छ। एउटा केरोसिनको भयो 2,43,333, त्यस्तै एलपिजीको भयो 3,64,800। त्यस्तै अब नेक्स्टमा छ पेट्रोल। अब पेट्रोलको लागि चाहिँ अर्को कलर युज गरौँ हामीले, ब्लू कलर। सो अमाउन्ट अफ पेट्रोल रिक्वायर्ड त्यो भनेको 75,000 डिभाइड बाई पेट्रोलको चाहिँ के अब सिबी भनेको 32.6 इन्टु यसको इफिसियन्सी 0.3। यो भनेको टोटल कति चाहिँ हामीलाई पेट्रोल चाहियो त भनेर आयो, त्यो भनेको 7,668.711 लिटर्स चाहियो। अब यसको प्राइसिङ कति भयो त, प्राइस भनेको 768.711 इन्टु 1 लिटर पेट्रोललाई 130 रुपियाँ पर्छ भनेर छ। सो मल्टिप्लाई गर्दाखेरि चाहिँ जम्मा कति आउने भयो भन्दा 9,9632 9,96,932 रुपियाँ चाहिँ हामीलाई पेट्रोल युज गर्दा पर्ने भयो। त्यस्तै अब फाइनल छ एउटा इलेक्ट्रिसिटी। इलेक्ट्रिसिटीको लागि गरौँ, इलेक्ट्रिसिटीलाई हामीले ग्रिन कलर युज गरौँ, किनभने ग्रिन एनर्जी भनेर बुझिन्छ इलेक्ट्रिसिटीलाई होइन। सो ग्रिन कलर युज गर्दाखेरि अब ठ्याक्कै यहाँ एमाउन्ट अफ इलेक्ट्रिसिटी निकालौँ। एमाउन्ट अफ इलेक्ट्रिसिटी भनेको चाहिँ टोटल 75,000 डिभाइड बाई 36 इन्टु 80% भनेको 0.8, द्याट इज हामीलाई कति युनिट चाहियो त इलेक्ट्रिसिटीको टोटल 26,041 युनिट चाहिँ हामीलाई इलेक्ट्रिसिटीको लाग्दो रहेछ। यसको प्राइस चाहिँ पर युनिटको 10 रुपियाँ छ, विच इज भेरी बिग होइन। अब 10 रुपियाँ त पर्दैन, त्यही पनि अब अहिलेको हाम्रो क्वेसनमा कन्डिसन अनुसार यति रुपियाँ दिएको छ। सो 10 रुपियाँ हामीलाई 1 युनिटको बिजुलीको लाग्यो भने 2,60,416 रुपियाँ चाहिँ बिजुलीबाट लाग्यो। सो हामीले अब यो चार्टको प्राइस कम्पेयर गर्ने हो। प्राइस कम्पेयर गर्दा सबैभन्दा सस्तो चाहिँ हामीलाई केरोसिन पर्यो। सो केरोसिनलाई चाहिँ हामीले सिलेक्सन गर्नु पऱ्यो होइन। सो केरोसिन इज द चिपेस्ट अप्सन भनेर लेख्नु पऱ्यो आन्सरमा। सो यति भन्दै लगभग इम्पोर्टेन्ट क्वेसनहरू सकिसकेको छ। अहिलेसम्मको सबै न्युमेरिकल्सहरू यहाँबाट गऱ्यो भने, यो भिडियोजहरूबाट गऱ्यो भने पनि इम्पोर्टेन्ट पार्ट चाहिँ कभर भएको छ। अल द बेस्ट फर यो एक्जाम होइन। अनि यहाँको कन्सेप्ट चाहिँ क्लियर भयो भने न्युमेरिकल गर्न सकिन्छ। एक्ज्याक्टली न्युमेरिकल आउँछ भन्ने चाहिँ हुँदैन है। अल द बेस्ट फर यो एक्जाम। थ्याङ्क यू सो मच।